प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे 8औं पटक मन्त्री परिषद विस्तार। परराष्ट्र मन्त्रीमा एनपी साउदले लिए शपथ। प्रधानमन्त्रीको भारत भ्रमणबारे प्रक्रिया थाल्ने नवनियुक्त परराष्ट्र मन्त्री साउदको भनाई। बालकोटमा बैठक बोलाएर प्रधानमन्त्री प्रचण्ड आफै गएनन्। सत्तापक्ष छलफलबाट भागेको एमालेको आरोप। व्यवस्था उल्टिन लाग्यो भनेर के सन्देश दिन खोज्नु भएको हो भन्दै प्रधानमन्त्रीलाई एमालेले सोध्यो संसदमा प्रश्न। प्रतिनिधि सभा नियमावलीमा आधारित भएर संसदमा आफ्नो अभिव्यक्ति दिन सांसदहरूलाई सभामुख देवराज घिमिरेको आग्रह। प्रदेश संरचना आवश्यक छैन, खारेज गर्नुपर्छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाको टिप्पणी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संसदबाट हराएको एमाले सांसद रघुजी पन्तको टिप्पणी। राष्ट्रिय परिचय पत्रमा आबद्ध नागरिकका संवेदनशील विवरण रुजु गर्ने काम निजी कम्पनीलाई ठेक्का दिने सरकारको कामप्रति जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको आपत्ति। चिकित्सा शास्त्र अन्तर्गतको स्नातकोत्तर तहको विद्यार्थी भर्नामा योग्यता क्रम मिचिएको भन्दै तत्काल सच्याउन सरकारसँग सांसद डाक्टर तोसीमा कार्कीको माग। पोखरास्थित सेती नदीको जोखिम क्षेत्रमा मानवीय क्षति नहुने गरी तारबार सहितको आवश्यक व्यवस्था तत्काल मिलाउन सरकारसँग सांसद विद्या भट्टराईको माग। सुरक्षण मुद्रण कोषका कार्यकारी निर्देशक पौडेल विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। पछिल्लो 24 घण्टामा नेपालमा थप 79 जनामा कोरोना संक्रमण पुष्टि। 377 जनामा सक्रिय संक्रमित। प्रदूषित हावाका कारण देशभरका हवाई उडानहरू प्रभावित। वर्षा नहुनु र डढेलो लाग्नु प्रदूषणको मुख्य कारण भएको वातावरण विभागको भनाई। वायु प्रदूषण बढेको भन्दा अनिवार्य मास्कको प्रयोग गर्न र धुवाँ नबढाउन विज्ञको सुझाव। कोरोना बढ्यो, समयमै सतर्कता अपनाउन चिकित्सकले दिए सुझाव। सेनाले निकालेको गोर्खा जितगढी मार्ग पद यात्राको टोली पाल्पा पुग्यो। नेपाल टेलिकमले रोजीरोटी खोसेको भन्दै निष्कासित कर्मचारीहरूद्वारा धरना। नयाँ वर्षको पहिलो कारोबारको दिनमै नेप्से 2.80 अङ्कले गिरावट। कारोबार र कम्पनी घट्यो। उद्योग वाणिज्य महासंघमा साना व्यवसायीहरूको प्रतिनिधित्व बढाउने गरी आफूले काम गर्ने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको धारणा। भारतीय पूर्व सांसद अतिक मोहम्मद र उहाँका दाजुको गोलीहानी हत्या, 3 जना पक्राउ। सुडानमा भएको सत्ता सङ्घर्षमा हिंसात्मक घटना। राष्ट्रसङ्घका 3 जना कर्मचारी सहित 27 जनाको ज्यान गएको पुष्टि। एसएससी प्रिमियर कपका लागि नेपालको टोली घोषणा। सूर्य नेपाल एनजिपिए टुर सोमबारबाट सुरु हुँदै र समाचारको अन्त्यमा दर्शक प्रतिक्रिया समेट्नेछौँ। तपाईँले हाम्रो समाचारमा प्रस्तुत गर्नुभएको बिहान 5 बजे प्रसारण भएको समाचारमा तपाईँले गर्नुभएका कमेन्टहरू प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो त्यो कुरा पनि लेख्दै गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार सुरु गरौँ। 8औं पटक मन्त्री परिषद विस्तार भएको र परराष्ट्र मन्त्रीमा एनपी साउदले शपथ लिएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 8औं पटक मन्त्री परिषद विस्तार गर्नुभएको छ। नेपाली कांग्रेसबाट एनपी साउदलाई परराष्ट्र मन्त्री बनाइएको छ। साउदले राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ ग्रहण गर्नुभएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीबाट चन्दा चपाईले पनि भौतिक पूर्वाधार तथा यातायात राज्य मन्त्रीमा शपथ लिनुभएको छ। 8औं पटक प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषद विस्तार गरे पनि अझै 5 मन्त्रालय प्रधानमन्त्रीको काँधमा रहेको छ। नवनियुक्त परराष्ट्र मन्त्री एनपी साउदले आगामी दिनमा पनि विश्वभरका देश र छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई घनिष्ठ बनाउँदै लैजाने बताउनु भएको छ। आइतबार शपथ ग्रहण लगत्तै पदभार ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्रीको भारत भ्रमणको कुरा आइरहेको छ। त्यसको गृह कार्यका लागि तपाईँको मात्र शपथ गराइएको भन्ने चर्चा छ नि भन्ने सञ्चारकर्मीको प्रश्नमा उहाँले भन्नुभयो। त्यो पनि एउटा कारण हुन सक्छ। त्यसमा छलफल अगाडि बढाउँछौँ। भर्खरै कार्यालयमा आएको छु, सचिवज्यूहरूसँग ब्रिफिङ लिन्छु, त्यसपछि मात्र थाहा हुन्छ, उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैशाखभित्र भारत भ्रमणको तयारी गरिरहनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आह्वान गरेको शीर्ष 3 दलको बैठकमा आफै अनुपस्थित हुनु भएको छ। आज बिहान 9 बजेका लागि नेकपा एमालेका अध्यक्ष तथा प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीको निवास बालकोटमा बोलाइएको बैठकमा प्रधानमन्त्री जानु भएन। प्रधानमन्त्री आफैले बालकोटमा 9 बजेका लागि बैठक बस्ने तय भए पनि अन्तिम समयमा विभिन्न बहाना देखाएर अनुपस्थित भएको एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताउनु भएको छ। 9 बजेका लागि बैठकका लागि एमालेको तर्फबाट प्रतिनिधि र सभामुख देवराज घिमिरे पनि बालकोट पुगिसकेपछि 9:20 तिर
प्रधानमन्त्रीले बैठकमा आउन नसक्ने जवाब पठाएको उहाँले बताउनुभयो। प्रधानमन्त्रीसँग कांग्रेस सभापति शेरबहादुर देउवा पनि नआएपछि आफूहरू बालकोटबाट निस्किएको उहाँले बताउनुभयो। संसदको 21-22 वटा बैठक बस्दा पनि अहिलेसम्म विषयगत समिति बनाउन नसकेको प्रति उहाँले आपत्ति जनाउनुभयो। यसैबीच नेकपा एमालेका सांसद ठाकुर गैरेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले व्यवस्था उल्टिन लागेको भनेर दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै नयाँ वर्षमा व्यवस्था उल्टिन लाग्यो भनेर के सन्देश दिन खोज्नु भएको हो भन्दै उहाँले प्रश्न गर्नुभयो। व्यवस्था उल्टाएर कसको कारणले सङ्कट भयो भन्दै संसदलाई जानकारी गराएर चुनौतीको सामना गर्नुपर्ने पनि उहाँको भनाइरहेको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावलीमा आधारित भएर संसदमा आफ्नो अभिव्यक्ति दिन सांसदहरूलाई आग्रह गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकको सुरुमा नै उहाँले विषयवस्तु र प्रतिनिधि सभा नियमावलीमा आधारित भएर आफ्नो भनाइहरू राख्न सांसदहरूलाई सचेत गराउनुभयो। सांसदहरूले आकस्मिक समय, शून्य समय र विशेष समयमा बोल्ने व्यवस्था प्रतिनिधि सभा नियमावलीमै गरिएको छ। सोही अनुसार सांसदहरूले संसदमा आफ्नो अभिव्यक्ति दिनुपर्ने सभामुख घिमिरेको भनाइरहेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले मुलुकको आर्थिक अवस्था डरलाग्दो रूपमा धराशायी हुनेतर्फ गइरहेको तर सत्तासीन दलहरू त्यसतर्फ उदासीन भएको आरोप लगाउनु भएको छ। गम्भीर रूपमा बहस छलफल हुनुपर्ने विषयभन्दा सत्ता केन्द्रित फोहोरी खेलमा मात्र दलहरू लिप्त हुनु दुर्भाग्यपूर्ण भएको थापाको ठहर छ। केन्द्रीय पदाधिकारी र जिल्ला अध्यक्षहरूसँगको भर्चुअल बैठकलाई सम्बोधन गर्दै थापाले प्रदेश संरचना आर्थिक रूपमा खर्चिलो र बोझ भएको भन्दै यस्तो सेतो हात्ती मुलुकलाई आवश्यक नभएको जिकिर गर्नुभयो। नेकपा एमालेका नेता एवं सांसद रघुजी पन्तले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संसदबाट हराएको टिप्पणी गर्नुभयो। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संसदमा नआएकोमा व्यङ्ग्य गर्नुभएको हो। उहाँले प्रहरीले नागरिक हराएको बेला सूचना जारी गरे जसरी प्रधानमन्त्री दाहाल हराएको भन्दै कसैले भेटेमा संसद भवन नयाँ भानेश्वरमा बुझाउन पनि भन्नुभएको छ। प्रधानमन्त्री दाहाल संसदमा आउनै छाडेकाले सो सूचना जारी गर्नु परेको उहाँको भनाइ छ। सांसद पन्तले केही दिन अघि संसदमा झुलुक्क झुल्किनुभएका प्रधानमन्त्री दाहाल आफूले अन्तिम पटक बालुवाटार छेउछाउ देखेको कटाक्ष पनि गर्नु भएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं सांसद चित्रबहादुर केसीले राष्ट्रिय परिचय पत्रमा आबद्ध नागरिकका संवेदनशील विवरण रुजु गर्ने काम निजी कम्पनीलाई ठेक्का दिने विषय सरकारको कामप्रति आपत्ति जनाउनु भएको छ। पूर्व उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले हतारमा सो ठेक्का दिने काम निजी कम्पनीलाई दिने निर्णय गरेको उल्लेख गर्दै उहाँले त्यो काम स्वीकार्य हुनै नसक्ने बताउनुभयो। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष केसीले 7 दिनको बोलपत्र आह्वान गरेर सो ठेक्का दिएको उल्लेख गर्दै त्यो कानुनी रूपमा पनि अक्षम्य रहेको बताउनुभयो। उहाँले लामिछाने प्रति संकेत गर्दै खास्टाले ढाकेको बिरालो छिट्टै म्याउ गरेको भन्दै यस्ता प्रवृत्तिलाई त्यसै छाड्न नहुने पनि बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले चिकित्सा शास्त्र अन्तर्गतको स्नातकोत्तर तहको विद्यार्थी भर्ना योग्यता क्रम मिचिएको भन्दै तत्काल सच्याउन सरकारसँग माग गर्नुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले अदालतको आदेश, ऐन कानुन र नियमावलीको मर्म र भावना विपरीत राष्ट्रिय चिकित्सा शिक्षा आयोगले सो तहको विद्यार्थी भर्ना नसच्याएको भन्दै तत्काल सच्याउन माग गर्नुभएको हो। सरकारले बढी अङ्क ल्याएका विद्यार्थीलाई छात्रवृत्ति पनि नदिने, रोजीको विषय र शिक्षण संस्था पनि नदिने गरी भर्ना प्रक्रिया अगाडि बढाएकाले त्यसलाई तत्काल रोकी कम्प्युटर बेस्ड प्रणालीमा म्याचिङ गराई सो तहको विद्यार्थी भर्ना अभियान अगाडि बढाउन उहाँले सरकारलाई सुझाव पनि दिनुभयो। सांसद कार्कीले सरकारले जिम्मेदार विद्यार्थीहरूमाथि कुठाराघात गर्ने र स्वास्थ्य संस्थाहरूलाई थप क्षति हुने कुनै पनि खालको काम गर्न नहुने समेत स्पष्ट पार्नुभयो। नेकपा एमालेकी सांसद विद्या भट्टराईले पोखरा स्थित सेती नदीको जोखिम क्षेत्रमा मानवीय क्षति नहुने गरी तारबार सहितको आवश्यक व्यवस्था तत्काल मिलाउन सरकारसँग माग गर्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले हिजो शनिबार सेती नदीको खोजमा परि स्थानीय 12 वर्षीय बालिका स्मृति पराजुलीको ज्यान गएको दुःखद घटनाबारे संसदमा जानकारी गराउँदै त्यहाँको जोखिम क्षेत्रमा तारबार सहितको आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गर्नु भएको हो। त्यसका लागि सरकारले विज्ञहरूले दिएको सुझाव अनुसार त्यहाँको सुक्खा पहिरो नियन्त्रणका लागि पनि तत्काल योजना बनाएर काम गर्नुपर्ने उहाँको भनाइ छ। सांसद भट्टराईले भूगर्भविदहरूले सेती नदीका कारण ठूलै क्षति हुन सक्ने औँल्याएको उल्लेख गर्दै सरकारले उनीहरूले दिएको सुझाव अनुसार त्यसको संरक्षणमा लाग्नुपर्ने बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। उनीमाथि राज्यको कोषमा 69 करोड 8 लाख रुपैयाँ नोक्सान पुर्याएको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। संरक्षण मुद्रण केन्द्रले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदका क्रममा अस्वाभाविक लागत तयार गरी स्वीकृत गर्ने, खरिद सम्झौता विपरीत गुणस्तरहीन इलेक्ट्रिक ट्रान्सफर्मर स्वीकार गर्ने, सम्झौतामा उल्लेख भएभन्दा फरक देशमा उत्पादित जेनेरेटर स्वीकार गरी भुक्तानी गरेको अख्तियारको आरोप छ। त्यस्तै खरिद सम्झौता बमोजिम कामै नगरी संरचना सञ्चालन बापत र आपूर्ति पछिको सेवा बापत अग्रिम रूपमा बढी भुक्तानी दिने र आवश्यकता नै नरहेको र औचित्य पुष्टि हुन नसक्ने ब्लक फ्युल ट्याङ्क सिस्टम खरिदबाट सरकारको सम्पत्ति गैर कानुनी रूपमा हिनामिना गरेको अख्तियारले बताएको छ।
पछिल्लो 24 घण्टामा नेपालमा थप 99 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1604 नमुनामध्ये 364 जनाको पीसीआर परीक्षण गर्दा 50 जना र 1240 जनाको एन्टिजेन परीक्षण गर्दा 49 जना गरी 99 जनामा कोरोना संक्रमण देखिएको हो। त्यस्तै कोरोनाका सक्रिय संक्रमितको संख्या 377 पुगेको छ भने संस्थागत आइसोलेसनमा 37 जना, आइसियुमा 11 जना र भेन्टिलेटरमा 4 जना उपचाररत रहेको जनाइएको छ। प्रदूषित हावाका कारण देशभरको हवाई उडान प्रभावित बनेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार आइतबार कम भिजिबिलिटीका कारण आन्तरिक विमानस्थलको उडान प्रभावित बनेको छ। धनगढी र पोखरा विमानस्थलमा सामान्य उडान भएको छ भने अन्य विमानस्थलमा उडान डिले हुने समस्या छ। आइतबार बिहानैदेखि तराईका अधिकांश विमानस्थलहरूमा भिजिबिलिटी कम हुँदा उडानहरू प्रभावित भएको थियो। काठमाडौँमा अन्तर्राष्ट्रिय उडान भने सामान्य रूपमा भइरहेका छन्। वातावरण विभागले जंगलमा लागेको डढेलोका कारण वायु प्रदूषण बढेको बताएको छ। आइतबार न्यूज एजेन्सी नेपालसँगको कुराकानीमा वातावरण विभागका प्रवक्ता शंकर प्रसाद पौडेलले डढेलोका कारण नै देशभरको प्रदूषणको मात्रा बढेको बताउनुभयो। उहाँले पानी नपर्दा र हावा बहन नसक्दा प्रदूषण एकै ठाउँमा थुप्रिएको बताउनुभयो। उहाँले सैटेलाइट इमेज हेर्दा काठमाडौँ उपत्यकामा बारा, पर्सा र चितवनबाट निस्किएको धुवाका कारण प्रदूषण बढेको बताउनुभयो। बारा, पर्सा र चितवनबाट बागमती करिडोर हुँदै काठमाडौँमा आएको हावा अन्यत्र बहन नसक्दा काठमाडौँ उपत्यकामा प्रदूषणको मात्रा बढेको बताउनुभयो। उहाँले काठमाडौँ प्रदूषणको पहिलो नम्बर पर्यो जस्ता समाचारहरू सञ्चार माध्यममा आइरहेको तर त्यसले ठूलो फरक नपार्ने बताउनु भएको छ। उहाँले प्रदूषणको पहिलो दोस्रो नम्बरमा पर्यो भन्ने कुरा प्रचारबाजीको विषयवस्तु मात्र भएको बताउनुभयो। यसैबीच काठमाडौँ विश्वकै बढी प्रदूषण हुने शहरमा पहिलो नम्बरमा पुगेपछि विज्ञहरूले आवश्यक सावधानी अपनाउन आग्रह गरेका छन्। हावाको प्रदूषण मापन गर्ने एयर भिजुअल सूचक आइक्यू एयरले काठमाडौँलाई संसारकै प्रदूषित शहरको सूचीको पहिलो स्थानमा राखेको छ। शनिबार साँझबाट काठमाडौँ संसारमा नै बढी प्रदूषण भएको शहरमा पहिलो, दोस्रो र तेस्रो स्थानमा घटबढ भइरहेको छ। वायु प्रदूषणहरू बढिरहेकाले घर बाहिर सकेसम्म ननिस्कन र निस्कने पारी मास्कको अनिवार्य प्रयोग गर्न विज्ञले सुझाव दिएका छन्। पछिल्लो समय वनमा लागेको डढेलो, भारतको उत्तर प्रदेशमा बालिएको गहुँको भुसको धुवाँको असर काठमाडौँ सहित नेपालका विभिन्न शहरहरूमा परेको बताएका छन्। जलवायु विपद विज्ञ डाक्टर धर्म उप्रेतीले बागमती प्रदेश र वरपरको वनको आगलागीका कारण काठमाडौँ प्रदूषित शहरको पहिलो नम्बरमा परेको बताउनुभयो। उहाँले प्रदूषण बढ्नुमा आगलागी र सडकको धुवाँ धुलो प्रमुख कारण रहेको उल्लेख गर्नुभयो। विज्ञ उप्रेतीले नेपालमा अहिले पश्चिमी वायुको प्रभाव कम रहेकाले पनि हावा बहन नपाएको र हावा नबहँदा उपत्यका प्रदूषण भएको बताउनु भएको छ। आजबाट नै पश्चिमी वायु नेपालमा प्रवेश गर्ने भए पनि प्रदूषण हट्न भने अझै केही दिन लाग्न सक्ने उहाँले बताउनुभयो। उहाँले अहिले विश्व स्वास्थ्य संगठन WHO ले तोकेको भन्दा 22 गुणा बढी प्रदूषण काठमाडौँमा रहेको उल्लेख गर्नुभएको छ। कोरोना संक्रमण बढेसँगै काठमाडौँ उपत्यकाका अस्पतालहरूमा कोरोना विरुद्धको खोप लगाउनेहरूको संख्या बढ्न थालेको छ। पछिल्लो केही हप्तादेखि कोरोना संक्रमितको संख्या बढिरहेको छ। कोरोना संक्रमित बढ्न थालेसँगै अस्पतालहरूमा कोभिड-19 विरुद्धको खोप लगाउनेहरूको उपस्थिति बाग्लिएको छ। केही दिन यता नेपालमा दैनिक 100 को हाराहारीमा संक्रमितहरू बढिरहेका छन्। यसबीचमा केही नागरिकहरूको कोरोना भाइरसका कारण निधन पनि भएको छ। तर कोरोना भाइरसको संक्रमणका कारण निधन हुनेहरूमा पनि ज्येष्ठ नागरिक र दीर्घ रोगीहरू मात्र रहेको सुकुराज ट्रपिकल तथा सरुवारोग अस्पतालका डाक्टर शेरबहादुर पुनले जानकारी दिनुभएको छ। उहाँले कोरोना भाइरस बढिरहनुको कारण हालको लागि ओमिक्रोन भेरिएन्टको सब भेरिएन्टहरू रहेको बताउनुभयो। उहाँले नेपालमा अहिले 9 वटा सब भेरिएन्टहरू फेला परेको र जसमा आधाभन्दा धेरै नयाँ प्रजाति रहेको बताउनु भएको छ। डाक्टर पुनले नयाँ भेरिएन्ट मध्ये पनि XBB 1.16 समुदायमा बढी संक्रमण फैलाउने किसिमको रहेको उल्लेख गर्नुभयो। उहाँले यो सब भेरिएन्टले नेपालमा पछिल्लो समय 42% संक्रमण फैलाइरहेको बताउनु भएको छ। कोरोना संक्रमण बढेसँगै अहिले काठमाडौँको सुकुराज अस्पतालमा पनि कोरोना संक्रमित बढ्दै गएका छन्। अस्पतालमा कोरोनाका लक्षण देखिएकाहरू स्वास्थ्य जाँच गर्न आइरहेको र अस्पतालमा भर्ना हुने र उपचार गर्नेहरूको संख्या बढेको पनि अस्पतालले जनाएको छ। नेपाली सेनाले निकालेको प्रथम ऐतिहासिक गोर्खा जितगढी मार्ग पदयात्राको टोली पाल्पा पुगेको छ। गत चैत 29 गते गोर्खाबाट पदयात्रामा निस्किएको टोली नेपाल एकीकरणको समयमा प्रयोग भएका गोर्खाबाट पश्चिमतर्फको मार्ग पछ्याउँदै पाल्पा पुगेको हो। नेपालको राष्ट्रिय झण्डाको साथमा एकीकरणको दौरान स्थापना भएका 5 प्रथम कम्पनी श्रीनाथ, कालीभक्स, बर्दवाणी, सबुज, पुरानो गोरख र जितगढी लडाईँमा सहभागी गुरुभक्स गुल्मको झण्डा बोकेर बाजागाजा सहित स्याङ्जाको चापाकोट 6 साँखर हुँदै केलादी घाटबाट पाल्पा प्रवेश गरेको हो। टोलीलाई केलादीमा पञ्चबाजा सहित फुलमालाले स्वागत गरिएको थियो। गोर्खाबाट पुगेको 55 जनाको नेपाली सेनाको टोलीलाई जिल्ला समन्वय समिति पाल्पाका प्रमुख टङ्कनाथ खनाल, श्री नम्बर 22 बाहिनीका सहायक रथी ललित बहादुर कुँवर, दि फेमस महेन्द्र दल गणका प्रमुख सेनानी बालमुकुन्द विष्ट, प्रमुख जिल्ला अधिकारी बन्धुप्रसाद वास्तोला, रामपुर नगरपालिकाका नगर प्रमुख बालकुमारी थापा सहित रामपुर नगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारी, महिला समूह तथा सङ्घ संस्थाले स्वागत गरेका थिए।
गोरखाबाट निस्किएको टोलीलाई सतीघाट पुगेर गोरखाको टोलीले तनहुँलाई झण्डा हस्तान्तरण गरेको थियो। तनहुँको टोलीले केलादी घाट पुगेर पाल्पालाई र पाल्पाले नुवाकोट गढी पुगेर रूपन्देहीलाई हस्तान्तरण गर्नेछ। रूपन्देहीको टोलीले वैशाख 7 गते जितगढी पुर्याएपछि यात्रा सम्पन्न हुने जनाइएको छ। नेपाल टेलिकमले 217 जना प्राविधिक सहायकलाई कामबाट हटाएको भन्दै विरोध प्रदर्शन भएको छ। आइतबार दिउँसो टेलिकम बाहिर निष्कासित कर्मचारीले विरोध प्रदर्शन सहित धरना दिएका हुन्। उनीहरूले लामो समयसम्म काम गरेका कर्मचारीहरूलाई सरकारी निकायले स्वेच्छाचारी ढङ्गबाट हटाएको भन्दै पुनः बहालीको माग गरेका छन्। प्रदर्शनका क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रदर्शनकारी भीमबहादुर खड्काले नेपाल टेलिकममा कार्यरत 217 जना प्राविधिक सहायकहरूलाई टेलिकमले स्वेच्छाचारी ढङ्गले हटाएको र पुनः बहालीको माग गर्दै आन्दोलनमा उत्रनु परेको बताउनुभयो। उहाँले 15 वर्ष लामो समयसम्म टेलिकममा काम गरेका कर्मचारीहरूलाई हटाउनु भनेको उनीहरूको रोजीरोटी खोज्नु रहेको बताउनुभयो। उहाँले कर्मचारीहरूको पुनः बहाली नगरिकन आन्दोलन बन्द नगर्ने चेतावनी दिनुभयो। उहाँले रोजगारीको ग्यारेन्टीको विषय संविधानको हक भएको उल्लेख गर्दै रोजगारी गरिरहेको कर्मचारीलाई सरकारी निकायले निकाल्नु गलत भएको बताउनुभयो। उहाँले लिखित माग सम्बोधन नभएपछि बाध्य भएर धरना दिनु परेको पनि बताउनुभयो। नयाँ वर्ष 2080 को पहिलो कारोबारको दिन शेयर बजारमा एकल अङ्कको सामान्य गिरावट भएको छ। दिनभर उतार चढाव देखिएको बजार परिसूचक नेप्से आइतबार 2.80 अङ्कले गिरावट हुँदा 1931.68 अङ्कमा बन्द भएको छ। होटल तथा पर्यटन र बीमा उपसूचक सहित बैंकिङ उपसूचकमा सामान्य वृद्धि हुँदा पनि अधिकांश उपसूचकमा गिरावट हुँदा नेप्से पनि ओह्रालो लागेको हो। पर्यटन क्षेत्रमा सकारात्मक बन्दै जाँदा होटल तथा पर्यटन क्षेत्रका कम्पनीमा लगानीकर्ताको आकर्षण देखिएको छ। आइतबार होटल तथा पर्यटन उपसूचक 4.65% वृद्धि भएको छ। त्यस्तै निर्जीवन बीमा उपसूचक 0.22%, जीवन बीमा उपसूचक 0.09% र बैंकिङ उपसूचक 0.01% वृद्धि भएको छ। व्यापार उपसूचक 0.98% गिरावट हुँदा लघुवित्त उपसूचक 0.66%, उत्पादनमूलक उपसूचक 0.56% र हाइड्रो पावर उपसूचक 0.58% वृद्धि भएको छ। आइतबार नेप्सेसँगै कारोबार रकममा पनि गिरावट भएको छ। गत बुधबार करिब 2 अर्ब र बिहीबार पनि 1.5 अर्ब माथिको कारोबार भएको बजारमा आइतबार भने कारोबार रकम 1 अर्ब पनि पुग्न सकेन। आइतबार नेप्सेमा 33,149 वटा कारोबारमा 30,56,775 किता सूचीकृत धितोपत्र खरिद बिक्री हुँदा 97,46,00,000 रुपैयाँको कारोबार भएको छ। आइतबार कारोबार भएका मध्ये सोल्टी होटलको 3,89,00,000 कारोबार हुँदा एनआइसिआइसिआई बैंकको 3,65,00,000 र शिवम सिमेन्टको 3,17,00,000 कारोबार भएको जनाइएको छ। यसैबीच आइतबार शेयर बजारमा कुल 219 कम्पनीको शेयर कारोबारमा आउँदा 139 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। त्यस्तै 10 कम्पनीको शेयर मूल्य स्थिर हुँदा 70 वटा कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। जसमध्ये आदर्श लघुवित्त, मोलुङ खोला जलविद्युत कम्पनी र कालिन्चोक दर्शन लिमिटेडको शेयर मूल्य बढेर सकारात्मक सर्किट लेभलमा बन्द भएको छ। त्यस्तै तारागाउँ र एजेन्सी होटलको शेयर मूल्य 7.43% वृद्धि भएको जनाइएको छ। एसियन हाइड्रो पावरको शेयर मूल्य सर्वाधिक 7.43% गिरावट हुँदा सगरमाथा जलविद्युत कम्पनीको शेयर मूल्य 6.76% र माहुली लघुवित्तको शेयर मूल्य 4.59% गिरावट भएको जनाइएको छ। नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित अध्यक्ष चन्द्रप्रसाद ढकालले अध्यक्षको पदबहाली ग्रहण गर्नुभएको छ। आइतबार टेकु स्थित महासंघको केन्द्रीय कार्यालयमा अध्यक्ष पदको पदबहाली ग्रहण गर्नुभएको हो। महासंघको वरिष्ठ उपाध्यक्षमा रहनुभएका ढकाल महासंघको विधान अनुसार स्वतः अध्यक्ष हुनुभएको हो। ढकालले गत बिहीबार निवर्तमान अध्यक्ष शेखर गोल्छाबाट पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। ढकालले गत बिहीबार नै पद तथा गोपनीयताको शपथ लिनु भए पनि आइतबार मात्रै अध्यक्षको पदबहाली गर्नुभएको हो। अध्यक्ष ढकालले सानो व्यवसायले पनि महासंघको नेतृत्व गर्न सक्छ भन्ने उदाहरण आफै भएको बताउनुभयो। उहाँले नागरिकको अपेक्षा र सरकारको प्राथमिकतामा परेको कामलाई व्यवसायको रूपमा काम गर्दा सफल हुने बताउनुभयो। अध्यक्ष ढकालले सानो व्यवसाय पनि इमानदारीताका साथ काम गर्दै जाँदा सानो व्यवसायले पनि महासंघमा पुग्न सक्ने बताउनुभयो। उहाँले कतिपय व्यवसायीहरूलाई महासंघमा आफ्नो प्रतिनिधित्व हुँदैन भन्ने चिन्ता रहेको भन्दै आफू सानो व्यवसायबाट नेतृत्वमा आएकाले सानो व्यवसायीहरूको महासंघमा प्रतिनिधित्व गराउने गरी काम गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले महासंघको नेतृत्वमा रहँदासम्म 5 काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले वर्तमान आर्थिक सङ्कट समाधानको रणनीति तयार गर्ने, दोस्रो लगानीको वातावरण बनाउने लगायतका उहाँका प्रतिबद्धता रहेका छन्। भारतको उत्तर प्रदेशका पूर्व सांसद अति अहमद र उनका दाजु अशरफको गोली हानी हत्या भएको छ। पूर्व विधायक राजु पालको हत्या आरोपमा प्रहरीले पक्राउ गरेका अतिक र अशरफलाई प्रयागराजमा रहेको एक अस्पतालमा गए राति स्वास्थ्य जाँचका लागि लैजाने क्रममा गोली हानिएको थियो। पत्रकारलाई प्रतिक्रिया दिइरहेका बेला भिडबाट गोली प्रहार भएको हिन्दुस्तान टाइम्सले जनाएको छ। घटनामा संलग्न भएको आशंकामा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले यो घटनालाई निकै गम्भीर भन्दै 3 सदस्यीय उच्चस्तरीय अनुसन्धान आयोग गठन गरेका छन्।
सुडानमा भएको सत्ता सङ्घर्षमा हिंसात्मक घटना भएको छ। सेना र सरकारी अर्धसैनिक बल RSF बीचको लडाईँमा कम्तीमा 27 जना मारिएका छन्। ज्यान गुमाउनेमा 3 जना संयुक्त राष्ट्र सङ्घका कर्मचारी रहेको बीबीसीले उल्लेख गरेको छ। उनीहरूलाई सैनिक शिविरमा दुई पक्षबीच गोली हानाहान हुँदा गोली लागेको थियो। घटनामा 200 जनाभन्दा धेरै घाइते भएका छन्। राजधानी खार्तुम शहरको आकाश धुवाँले भरिएको छ। सुडानको सेनाले नागरिकलाई घरभित्र बस्न आह्वान गरेको छ। राजधानी खार्तुममा सार्वजनिक बिदाको घोषणा पनि गरिएको छ। खार्तुम राज्य सुरक्षा समितिले नागरिकहरूको जीवन सम्पत्ति जोगाउन यो कदम चालेको जानकारी गराएको CNN ले उल्लेख गरेको छ। हिजो बिहानैदेखि दुई पक्षबीच झडप सुरु भएको हो। अर्धसैनिक बलले कम्तीमा 3वटा विमानस्थल, सेना प्रमुखको निवास र राष्ट्रपति भवनलाई नियन्त्रणमा लिएको दाबी गरे पनि सेनाले अस्वीकार गरेको खबरमा उल्लेख गरिएको छ। मंगलबारबाट नेपालमा आयोजना हुन लागेको एसियन क्रिकेट काउन्सिल SCC प्रिमियर कप एक दिवसीय क्रिकेट प्रतियोगिताका लागि नेपालको टोली घोषणा भएको छ। आइतबार नेपाल क्रिकेट संघ क्यानले रोहित कुमार पौडेलको कप्तानीमा 14 सदस्यीय अन्तिम टोली घोषणा गरेको हो। वैशाख 5 देखि 18 सम्म सञ्चालन हुने प्रतियोगिताका खेलहरू कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानमा आयोजना हुँदैछन्, जसमा मूलपानी क्रिकेट मैदान पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना हुन लागेको हो। कुल 24 खेल हुने प्रतियोगितामा सहभागी 10 राष्ट्रलाई दुई समूहमा विभाजन गरिएको छ। समूह A मा आयोजक नेपाल सहित मलेसिया, साउदी अरेबिया, कतार र ओमान छन्। त्यसैगरी समूह B मा बहराइन, कुवेत, सिङ्गापुर, हङकङ र UAE छन्। हरेक समूहमा शीर्ष 2 टोली सेमिफाइनल खेल्नेछन्। प्रतियोगिताको विजेता टोली आगामी सेप्टेम्बरमा हुने एसिया कपका लागि छनौट हुनेछ। त्यसैगरी प्रतियोगिताका शीर्ष 3 टोली एसिया इमर्जिङ कपका लागि छनौट हुनेछन्। प्रतियोगितामा नेपालले वैशाख 5 गते मलेसियासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। त्यस्तै खेल कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा हुनेछ। यसैगरी नेपालले वैशाखको 8 गते ओमान, 11 गते साउदी अरेबिया र 14 गते कतारको सामना गर्ने उल्लेख छ। सूर्य नेपाल गल्फ टुर 2022-23 अन्तर्गतको 7औं प्रतियोगिता सूर्य नेपाल NPGA टुर च्याम्पियनसिप सोमबारबाट गोकर्ण गल्फ क्लबमा हुने भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरेर सूर्य नेपाल NPGA टुर आयोजना हुने जानकारी दिएको छ। 4 दिनसम्म चल्ने प्रतियोगितामा 72 होलमा प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा 32 व्यवसायी गल्फर र 8 एमेच्योरले सहभागिता जनाउनेछन्। सुरुवाती 36 होलपछि शीर्ष 21 प्रो र शीर्ष 6 एमेच्योरले कट बनाउनेछन्। 4 दिने प्रतियोगितामा भुवन नगरकोटी, जयराम श्रेष्ठ, सञ्जय लामा, धन लामा, रामी थापा, मगर, निरज तामाङ, रवि खड्का, सद्भाव आचार्य, सुभाष तामाङ लगायतले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको कुल पुरस्कार रकम 8 लाख रुपैयाँ छ। विजेताले 1,40,000, उपविजेताले 90,000 तथा तेस्रो स्थान हासिल गर्नेले 67,000 रुपैयाँ पुरस्कार पाउने जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी दर्शक प्रतिक्रिया। समाचार पार्टी दर्शक प्रतिक्रियामा आज बिहान 5 बजे प्रसारण भएको हाम्रो समाचारमा कमेन्ट गर्ने दर्शकहरूको केही प्रतिक्रियाहरू हामी लिनेछौँ र फुलकुमारी थापाले हाम्रो कमेन्टमा गर्नुभएको छ, नेताहरूले आफ्ना काम गरेर देखाउनु नि, अरूको खेदो खनेरै आफ्नो कद घटाउने काम गर्छन् किन? जनताको काम कहिले गर्ने? यसरी देश विकास हुन्छ भन्दै उहाँले प्रश्न गर्नुभएको छ। त्यस्तै प्रकाश बाबु दनाईले लेख्नुहुन्छ, चितवनमा एमाले र कांग्रेस बीच प्रतिस्पर्धा हुने भए किन सबै दलहरू रासोपा प्रति आक्रामक हुनु परेको हो? सबैको चिन्ता रासोपा नै रहेछ भन्ने त यिनीहरूको व्यङ्ग्यले चरितार्थ गर्छ नि, होइन र? उहाँले पनि प्रश्न गर्नुभएको छ। दर्शक महानुभाव, समाचार पार्टी दर्शक प्रतिक्रिया आजका लागि यति नै। यहाँहरूले पनि समाचार पार्टी.com मा नेपाली समयअनुसार बिहान 5 बजे प्रसारण भएको समाचारमा गरेका उत्कृष्ट कमेन्टहरू अथवा विभिन्न विश्लेषणात्मक कमेन्टहरू हामी चाहिँ साँझ 6 बजेको चाहिँ समाचार पार्टी न्युज बुलेटिनमा प्रस्तुत गर्छौँ। यहाँहरूले कमेन्ट गर्दै गर्नुहोला र यो समाचारमा पनि यहाँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभाव, समाचार पार्टी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। अनि देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिरबाट हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली समय अनुसार समाचार पार्टी न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।